त्रिभुवन विश्वविद्यालयको अतिक्रमित जग्गा छानबिन र खोजीका लागि पूर्व सचिव त्रितालको संयोजकत्वमा समिति गठन, सम्पत्तिको लगत समेत संकलन गरी 3 महिनाभित्रमा प्रतिवेदन बुझाउने जिम्मेवारी, मध्य प्रदेशमा जनमत पार्टीको नेतृत्वमा सरकार बनाउने सत्तारूढ दलहरूको गृह कार्य सुरु, एकीकृत समाजवादी पनि लचक, आप्रवासन नीतिमा परिवर्तन गर्दै मलेसियामा विदेशी कामदार आपूर्तिमा आजदेखि रोक लाग्दै नेपालको रेमिट्यान्समा असर पर्ने चिन्ता, भारतमा 7 तथा अन्तिम चरणको लोकसभाको निर्वाचन आज, 8 राज्यमा 57 लोकसभा सिटका लागि निर्वाचन हुँदै, र 8 पीएमएनबीए भलिबल लिग आज सुरु हुँदै उद्घाटन खेलमा पुरुषतर्फ टिपटप हेल्प नेपाल र बुढा नीलकण्ठ भलिबल क्लब भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा रमेश र म अनिल। समाचार अब विस्तारमा। त्रिवीको अतिक्रमित जग्गाबारे छानबिन र खोजबिन गर्न पूर्व सचिव शारदा प्रसाद त्रितालको संयोजकत्वमा समिति गठन भएको छ। समितिमा पूर्व सहसचिवद्वय महेन्द्र कुमार थापा र जानकी वल्लभ अधिकारी तथा त्रिवीका विज्ञका रूपमा डाक्टर प्रेम सागर चापागाई सदस्य एवं शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका उपसचिव सुशीला अधिकारी सदस्य सचिव हुनुहुन्छ। त्रिवीको किर्तिपुर र नैकापमा रहेको 1000 बढी रोपनी जग्गा अतिक्रमणमा परेको समाचार कान्तिपुरले प्रकाशित गर्दै आएको थियो। त्रिवीको केन्द्रीय कार्यालय मार्फत 3700 रोपनी जग्गा रहेको तथ्याङ्क छ। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माका अनुसार त्रिवीको जग्गाको अध्ययन, अनुसन्धान, छानबिन र अनुगमन लगायत अचल सम्पत्तिको लगत संकलन गरी समितिले प्रतिवेदन बुझाउनु पर्नेछ। त्रिताल बालवटार स्थित ललिता निवासको जग्गा अपचलन सम्बन्धी छानबिन समिति 2075 संयोजक समेत हुनुहुन्छ। समितिले 3 महिनाभित्र सरकारलाई प्रतिवेदन बुझाउने शिक्षा मन्त्रालयले जनाएको छ। छानबिनका क्रममा विश्वविद्यालयको सम्पत्ति हिनामिना भएको देखिन आएमा सत्य तथ्य प्रमाण सहित आवश्यक कारवाहीका लागि सिफारिस गर्न समितिलाई कार्यादेश तोकिएको छ। त्रिवीको जग्गा जमिन भवनको लगत उपयोग संरक्षण र व्यवस्थापन सम्बन्धमा विद्यमान अवस्थाको पहिचान समितिले गर्ने शिक्षा मन्त्री सुमना श्रेष्ठले बताउनुभयो। जग्गाको संरक्षण, प्रयोग, व्यवस्थापन, उपयोग र पूर्वाधार निर्माणका सम्बन्धमा गर्नुपर्ने तत्कालीन र दीर्घकालीन कार्यहरूबारे सुझाव दिन समितिलाई कार्यादेश दिइएको छ। विश्वविद्यालयको जग्गा अतिक्रमणमा परेको अतिक्रमित जग्गा फिर्ता गर्न अदालतले गरेको निर्णय समेत कार्यान्वयन नभएको, भाडामा लगाएको जग्गाबाट नियमित आमदामी उठ्न नसकेको अवस्था रहेकाले गहन र व्यापक रूपमा अध्ययन तथा खोजबिन गर्न समिति गठन गर्नुपरेको शिक्षा मन्त्रालयले जनाएको छ। मध्य प्रदेशमा जनता समाजवादी पार्टीको सरकार विस्थापित गरी जनमत पार्टीको नेतृत्वमा सरकार बनाउने कसरत सुरु भएको छ। जसपाका सरोज कुमार यादवको नेतृत्वको मध्य सरकारबाट एमाले र माओवादी केन्द्र बाहिरिएपछि एमाले माओवादीको मूल नेतृत्व जनमतलाई मुख्यमन्त्री दिएर केन्द्रीय समीकरण अनुसार मध्य सरकार बनाउने गृह कार्यमा लागेको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल र एमाले अध्यक्ष केपी शर्मा ओली जनमतलाई संघीय सरकारमा सहभागी गराउने उद्देश्यसहित मधेसमा जनमतलाई मुख्यमन्त्री दिन तयार भएको नेताहरूको भनाइ छ। जसपा नेपाल अध्यक्ष उपेन्द्र यादव सरकारबाट बाहिरिएपछि विकल्पमा जनमतलाई अघि सार्ने तयारी एमाले र माओवादी केन्द्रले अघि सारेका छन्। केन्द्रीय समीकरणमा रहे पनि नेकपा, एकीकृत समाजवादी मधेसमा यादव नेतृत्वको सरकारमा सहभागी छ। दाहाल र ओलीसँग असन्तुष्ट समाजवादीका अध्यक्ष माधव कुमार नेपालले जसपा नेपालको मधेस सरकारलाई विश्वासको मत दिने चर्चा चलेपछि ओली, दाहाल र नेपालबीच हिजो छलफल भएको हो। तीन नेताबीच भएको छलफलमा जनमतको नेतृत्वमा सरकार बनाउने गृह कार्य सुरु भएको हो। ओली निकट स्रोतले भन्यो, तीन नेताबीच केन्द्रकै समीकरण बनाउने गरी जनमतको नेतृत्वमा सरकार बनाउन सकारात्मक छलफल भएको छ। समीकरण बाहिरबाट सरकार बन्दैन, त्यसपछि केन्द्रीय समीकरणमा जनमत सहभागी हुनेछ। तीन नेताबीच एकीकृत समाजवादीका दीर्घ सोडारीको नेतृत्वको सरकारलाई पूर्णता दिने, कर्णाली र कोशीमा एकीकृतका मन्त्री सहभागी गराउने विषयमा सकारात्मक कुराकानी भएको नेताहरूको भनाइ छ। एकीकृत समाजवादीका अध्यक्ष नेपालले ओली र दाहालले आफ्नो दललाई व्यवस्था गरेको भन्दै असन्तुष्टि जनाएपछि हिजो तीन नेताबीच कुराकानी भएको हो। दाहाल निकट स्रोतको भनाइ छ, सुदूरपश्चिम प्रदेश सरकारलाई पूर्णता र अन्य प्रदेश सरकारमा पनि सम्मानजनक सहभागी हुने कुरा भएपछि माधव नेपालको असन्तुष्टि मेटियो होला। अब केन्द्रीय समीकरणको विकल्पमा माधव नेपाल जानुहुन्न भन्ने विश्वास प्रधानमन्त्रीमा छ। जनमतका अध्यक्ष सीके राउतको नेतृत्वमा हिजो एमाले अध्यक्ष ओलीसँग मधेस सरकारबारे छलफल भएको छ।
यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहालले सत्ता गठबन्धन तत्काल नभत्किने बताउनु भएको छ। माओवादी केन्द्रको संसदीय दलको बैठकमा प्रधानमन्त्री दाहालले गठबन्धन नभत्किने ब्रिफिङ गर्नुभएको हो। बैठकमा उपस्थित एक माओवादी सांसदका अनुसार पार्टी अध्यक्ष र संसदीय दलका नेता समेत रहेका दाहालले गठबन्धनमा रहेको नेकपा एकीकृत समाजवादी पार्टी पनि सँगै रहने बताउनुभयो। दाहालको भनाइ उद्धृत गर्दै ती सांसदले भने सरकार गठबन्धन तत्काल केही हुन्न। प्रधानमन्त्री दाहालले हिजो विराटनगरमा माधव कुमार नेपाल र अर्को समीकरणमा नजाने दावी गर्नुभएको थियो। सत्ता गठबन्धनमै भए पनि प्रधानमन्त्री दाहाल र एमाले अध्यक्ष केपी शर्मा ओलीले महत्त्वपूर्ण निर्णय लिँदा आफूसँग परामर्श नगरेको भन्दै नेपालले असन्तुष्टि व्यक्त गर्दै आउनुभएको छ। सरकारले इन्धनको मूल्य घटाएको छ। नेपाल आयल निगम सञ्चालक समितिको हिजो बसेको बैठकले इन्डियन आयल कर्पोरेसनबाट नयाँ खरिद मूल्य प्राप्त भएअनुसार पेट्रोल लिटरमा 3 रुपियाँ र डिजेल मडितेलमा 1-1 रुपियाँ घटाउने निर्णय गरेको हो। मूल्य घटेसँगै काठमाडौँ उपत्यकामा पेट्रोल प्रति लिटर 168 र डिजेल मडितेल प्रति लिटर 153 रुपियाँ पर्नेछ। यसअघि पेट्रोलको 171 र डिजेल मडितेलको मूल्य 154 थियो। नयाँ मूल्य आजदेखि लागू हुने निगमले जनाएको छ। हवाई इन्धन र एलपी ग्यासको बिक्री मूल्य भने यथावत राखिएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएको 2 वर्ष पूरा भइसक्दा पनि उडान संख्या भने वृद्धि नहुँदा भैरहवाका स्थानीय तथा व्यवसायी निराश छन्। सञ्चालनको पहिलो वर्ष जजिरा एयरलाइन्सले उडान भरेकाले त्यहाँबाट विदेशीको संख्या धेरै थियो, तर जजिराले हाल सो उडान रोकेको छ। मुलुकको प्रमुख पर्यटकीय गन्तव्य लुम्बिनी र आसपास क्षेत्र लक्षित गरेर सरकारले त्यहाँ 35 अर्बभन्दा धेरै लगानीमा अन्तर्राष्ट्रिय स्तरको विमानस्थल सञ्चालनमा ल्याएको हो। विमानस्थल निर्माणले पर्यटक आवागमनमा वृद्धि हुने आशमा निजी क्षेत्रले होटल व्यवसायमा लगानी गरेका थिए। 2079 जेठ 2 विमानस्थल सञ्चालनमा आएको हो। त्यसपछि भैरहवाबाट नियमित उडानका लागि सरकारले चासो दिएको छैन। उडान संख्या वृद्धि नभएपछि पर्यटनबाट लाभ लिने आशमा लगानी गरेका व्यवसायी यति बेला संकटमा छन्। गौतम बुद्ध विमानस्थल कार्यालयका अनुसार सञ्चालनमा आएको पहिलो वर्ष सन् 2022 21,355 यात्रु त्यहाँबाट बाहिरिएकामा 2023 घटेर 4,751 जनाले उडान भरेका थिए। 2024 मेसम्म करिब 1,000 मात्रै त्यहाँबाट विभिन्न मुलुक गएको देखिएको छ। जजिरा एयरलाइन्सले उडान गरेको वर्ष त्यहाँबाट धेरै यात्रु बाहिरिएका हुन्। जजिराले सातामा 3 दिन गरिरहेको उडान रोकेपछि नेपाल एयरलाइन्सले मलेसियाको क्वालालम्पुरबाट भैरहवाका लागि सातामा 1 दिन कनेक्टिङ उडान मात्र गरिरहेको छ, जसले गर्दा यात्रुको संख्या वृद्धि हुन नसकेको हो। विमानस्थलका महाप्रबन्धक प्रताप बाबु तिवारीले जजिराले उडान भरेको अवधिमा उडान भर्नेको संख्या उल्लेखनीय देखिएको बताउनुभयो। उहाँले भन्नुभयो, अहिले मुभमेन्ट गर्दछ, त्यसका पछाडि धेरै कारण छन् जुन बिस्तारै हल गर्दै लैजानुपर्ने हो। उहाँका अनुसार विमानस्थल सञ्चालनमा आएको 2 वर्षसम्म पनि यात्रुका लागि आवश्यक मेडिकल भिसा श्रम ओरिएन्टेसन लगायतका आधारभूत आवश्यकताका विषयमा हल हुन नसकेको उहाँले बताउनुभयो। स्वदेशी उद्योगलाई निर्यातमुखी बनाउन सरकारले निर्यात अनुदान दिए पनि निर्यात भने बढ्न सकेको छैन। आयात निर्यातको खाडल बढ्दै गएपछि सरकारले 2068-69 बजेट मार्फत निर्यात नगद नीति ल्याएको थियो। वैदेशिक व्यापार असन्तुलन कम गर्न निर्यातमा अनुदान दिएर उत्पादन र निर्यात बढाउने लक्ष्य राखिएको थियो। हालसम्म उद्योगीले 6,34,92,00,000 नगद प्रोत्साहन अनुदान लिइसकेका छन्। तर नेपालको वैदेशिक व्यापार हेर्दा सुधार भएको देखिएको छैन। केही वर्ष निर्यात व्यापारमा सामान्य सुधार भए पनि पछिल्लो समय निर्यात घट्दो क्रममा छ। यसको पुष्टि भन्सार विभागको पहिलो 5 वर्षको वैदेशिक व्यापारको तथ्याङ्कले पनि पुष्टि गरेको छ। 2079-80 आइपुग्दा निर्यात व्यापार घटेर 1,57,14,00,000,000 सीमित भएको छ। चालु आर्थिक वर्षको निर्यात व्यापार हेर्दा पनि सन्तोषजनक छैन। तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 10 महिनामा 13,35,00,000,000 वस्तु आयात हुँदा निर्यात भने जम्मा 1,26,17,00,000,000 सीमित भएको छ। यो रकम 2079-80 दस महिनाको तुलनामा 3.61% कमी हो। गत आर्थिक वर्षको पहिले 10 महिनामा 1,30,90,00,000,000 निर्यात भएको थियो। हालसम्म 34 वस्तुले निर्यातको आधारमा 8% अनुदान पाइरहेका छन्। सो व्यवस्था निर्यातमा अनुदान प्रदान गर्ने सम्बन्धी कार्यविधिले पनि स्पष्ट पारेको छ। Thank you.
कान्तिपुर बचत तथा ऋण सहकारी र पशुपति बचत तथा ऋण सहकारी संस्थाको करिब 2 अर्ब बचत ठगी गरेको आरोपमा हिजो चन्द्रबहादुर लामा सिबीलाई प्रहरीले पक्राउ गरेको छ। लामा कान्तिपुर सहकारीका पूर्व अध्यक्ष तथा पशुपति सहकारीका वर्तमान अध्यक्ष हुन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले उनलाई चितवनको नेपाल भारत सीमा नजिकबाट पक्राउ गरेको एसएसपी सानु राम भट्टराईले जानकारी दिनुभयो। लामालाई करिब 2 अर्ब बचत अपचलन गरेको उजुरीका आधारमा पक्राउ गरिएको हो। उनी विरुद्ध सहकारीको बचत अपचलन सम्बन्धी जाहेरी नयाँ वाणेश्वर प्रहरी वृत्तमा परेको थियो। उनले कान्तिपुर सहकारीको 6 अर्ब र पशुपतिको 2 अर्ब अपचलन गरेको बचतकर्ताहरूले बताउँदै आएका छन्। तर अहिले करिब 2 अर्बको अपचलन सम्बन्धी जाहेरी आएकाले उनलाई पक्राउ गरिएको प्रहरीको भनाइ छ। धेरै बचत अपचलन गर्ने ठूला सहकारी मध्ये कान्तिपुर सहकारी पनि एक हो। यी दुवै सहकारी गत मंगलबार गठित संसदीय विशेष छानबिन समितिको दायराभित्र पनि समेटिएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। जुन 1 गते अर्थात् आजदेखि लागू हुने गरी मलेसियाले विदेशी नयाँ कामदार भित्र्याउन बन्द गर्दैछ। मलेसिया नेपालको प्रमुख गन्तव्य मुलुक समेत हो। आप्रवासन सम्बन्धी मलेसियाको पछिल्लो नीतिले हजारौं नेपाली प्रभावित हुने नै छन्। रेमिट्यान्समा समेत असर गर्नेछ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको पछिल्लो तथ्याङ्क अनुसार मलेसियामा हाल 5 लाखको हाराहारीमा नेपालीहरू कार्यरत छन्। विक्रम सम्म 2075 सालमा शून्य लागत सहितको श्रम सम्झौता भएपछि मलेसियाका लागि पनि नेपाली कामदार उच्च प्राथमिकतामा पर्दै आएका थिए। श्रम र भिसा सहजीकरण, हवाई टिकट जस्ता विषय रोजगार तथा कम्पनीले नै बेहोर्ने भएपछि नेपालीका लागि मलेसिया आकर्षक गन्तव्य बन्दै आएको थियो। तर प्रमुख श्रम गन्तव्य मलेसियाले आप्रवासन नीति परिवर्तन गरेपछि मेन पावर व्यवसाय र रेमिट्यान्समै गम्भीर असर गर्ने बताउँछन् व्यवसायी विष्णु केसी। यसले चाहिँ धेरै नै ठुलो असर गर्छ। नेपालदेखि जाने सयौंको संख्यामा कामदारहरू जानुहुन्थ्यो मलेसियामा प्रत्येक दिन। अब यो रोकिसकेपछि अब हामीहरूको अफिस त लगभग ठप्प जस्तो नै हुने भयो, किनकि हामी मलेसिया बेसमै काम गर्छौँ। त्यसले गर्दाखेरि ठुलो रूपमा हामीलाई त असर गर्छ नै, किनकि नेपालको प्रमुख गन्तव्य नै मलेसिया भएको हुनाले, र मलेसिया सरकारले एउटा डिसिजन कहिले लाने कसरी लाने भन्ने कुरा चाहिँ बाहिर नआएसम्म र उनीहरूले एनाउन्स नगरेसम्म यसले चाहिँ मेन पावर व्यवसायीहरू र जाने कामदार र जो हामीबाट चाहिँ शून्य लागतमा गइरहनु भएको थियो उहाँहरूको लागि त एउटा लामो समय नै प्रतीक्षा गर्नुपर्ने हो कि जस्तो पनि देखि। मलेसियामा हाल 22 लाख आप्रवासी श्रमिक रहेका छन्, जसमा नेपाली श्रमिकको संख्या मात्रै 5 लाखको हाराहारीमा रहेको छ। गत वर्ष सबैभन्दा बढी नेपालीहरू मलेसिया गएका छन्। गत वर्ष 2,59,594 जना नेपालीहरू रोजगारीका लागि मलेसिया पुगेको वैदेशिक रोजगार विभागको तथ्याङ्क छ। चालू आर्थिक वर्षको वैशाखमा पनि रोजगारीको अवसर खोज्दै सबैभन्दा बढी नेपालीहरू मलेसिया पुगेका छन्। विभागको तथ्याङ्कलाई केलाएर हेर्दा करिब 85% नेपालीहरू मलेसिया तथा खाडी मुलुकमा जाने गरेका छन्। सुरक्षा गार्ड, पर्यटन, फर्निचर, सरसफाई र साना औद्योगिक उत्पादन लगायतका क्षेत्रमा नेपालीहरू कार्यरत रहेका छन्। भिसा प्रणालीमा सुधार गर्ने, आन्तरिक रोजगारलाई व्यवस्थित गर्ने लगायतका कारणले मलेसियाले नेपाल सहितका मुलुकबाट आप्रवासी कामदार लान बन्द गरेको हो। नेपालले अब मलेसियाको विकल्प खोज्नुपर्ने बेला आएको वैदेशिक रोजगार व्यवसायी महासंघका अध्यक्ष राजेन्द्र भण्डारीको भनाइ छ। यो परम्परागत हाम्रो गन्तव्यलाई हामी परिवर्तन गरौँ, युरोप लगायत अहिले ठुलो संख्यामा युरोपमा माग आइरहेको छ, विभिन्न विकसित देशहरूबाट आइरहेको छ, तिनीहरूको माग सँगसँगै हामीले स्किल मान्छेहरू तयार पारेर अब हामी चाहिँ त्यता आकर्षित भएर हामी चाहिँ परिवर्तन गर्नुपर्छ है। जतिखेर नि बन्द हुन सक्छ, इभन गल्फ कन्ट्रीमा नि एउटा सर्टेन टाइमसम्म मात्रै हो, त्यहाँ त कन्स्ट्रक्सन बेसका धेरै कम्पनीहरू छन्, ती कम्पनीहरू नि एउटा समय पछाडि बन्द हुन्छ, बिस्तारै बिस्तारै सबै घट्दै जाने, मलेसिया यसरी बन्द हुने हो, हाम्रो श्रम बजारको लागि ठुलो असर गर्छ, त्यस कारण गर्दाखेरि हामीले त्यसको विकल्प खोज्नुपर्छ। वैदेशिक रोजगारीका सिलसिलामा 144 देशमा नेपाली नागरिकहरू रहेका छन्। अर्थतन्त्र चलायमान गराउने मुख्य क्षेत्र पनि वैदेशिक रोजगारीबाट प्राप्त रेमिट्यान्स नै हो। यस्तो अवस्थामा मलेसियाको पछिल्लो निर्णयले नेपालको रेमिट्यान्समा गम्भीर असर गर्ने निश्चित छ। सरकारले वैदेशिक रोजगारीका लागि नयाँ गन्तव्य मुलुक खोज्ने सिलसिला पनि जारी रहेको जनाएको छ। खास गरी युरोप, अमेरिका जस्ता देशमा समेत रोजगारीका ढोका खुल्न थालेका छन्, तर परिणाममुखी भइसकेका छैनन्। गन्तव्य मुलुकमा अध्ययन सिपसँगै फर्किने वातावरण राज्यले तय गरिदिनुपर्ने रोजगार विज्ञ गणेश गुरुङको सुझाव छ। यस्तो देश जुन देशमा गएर हाम्रो नेपाली काम पनि गर्छन्, सिप पनि सिक्छन्, पढाइ पनि पढ्छन्, पैसा पनि पठाउँछन् र अन्तमा देशमा फर्केर आउने खालको देशहरू हामीले छानेर
त्यस्तोमा हामीले चाहिँ नयाँ गन्तव्य बजार हामीले खोज्नु जरुरी छ। सरकारले स्वदेशमा पर्याप्त रोजगारीको अवसर सृजना नगर्दा युवाहरू विदेशी नै बाध्य छन्। रेमिट्यान्सबाट अर्थतन्त्र चलाउने सरकारको नीतिले दीर्घकालमा मुलुकलाई गम्भीर असर गर्ने विज्ञहरू बताउँछन्। तर यसको विकल्पमा ठोस रणनीतिक योजनाहरू पनि सकेको छैन। वैदेशिक रोजगारीको विकल्प भनेको स्वदेशमा अवसर प्रदान गर्नु नै हो। सरकारले स्वदेशमा रोजगारीको अवसर सृजना गर्ने भनेर विभिन्न कार्यक्रमहरू अघि त सार्छ, तर तिनीहरूको प्रभावकारिता कम हुँदा युवाहरू अन्तत वैदेशिक रोजगारीमै फर पर्नुपर्ने बाध्यता छ। मलेसियाले विदेशी कामदारलाई मुलुक प्रवेशमा रोक लगाइरहँदा नेपालमा अहिले समाधान मेला चलिरहेको छ। आगामी आर्थिक वर्षदेखि कम्तीमा 2,00,000 युवालाई रोजगारी दिने नयाँ बजेटमा उल्लेख छ। सरकारको सो योजनाबारे श्रम मन्त्रालयका उपसचिव कृष्ण प्रसाद भूषाल भन्छन्, आन्तरिक रोजगारी बढाउने सन्दर्भमा हामीले अब यो आगामी दशकलाई चाहिँ हामीले आन्तरिक रोजगार दशक मनाउने भनेर मन्त्रालयले निर्णय गरेको छ भने यसै आर्थिक वर्षमा पनि हामीले आफै प्रदेशमा चाहिँ रोजगार मेला पनि गर्दैछौँ। त्यो हुनाले आन्तरिक रोजगारलाई प्रवर्धन गर्ने, नयाँ गन्तव्य मुलुकहरू वैध रोजगारलाई नयाँ गन्तव्य मुलुकहरूको खोजी गर्ने र सँगसँगै पुराना जुन हाम्रा नियमित गन्तव्यहरू छन् विशेष गरी मलेसिया खाडी मुलुकहरूमा पनि जनशक्तिलाई अझ बढी चाहिँ कसरी सुरक्षित मर्यादित व्यवस्थित गर्न सकिन्छ त्यहाँ चाहिँ त्यसरी नै कामदार पठाउने चाहिँ हाम्रो सरकारको नीति रहेको छ। सरकारले वैदेशिक रोजगारीको विकल्प खोज्न ढिलाइ भइसकेको छ। मलेसियाले जस्तै श्रम सम्झौता भएका अन्य राष्ट्रले समेत आप्रवासन नीति परिवर्तन गरे भने त्यसको सिधा असर नेपालको अर्थतन्त्रमा पर्ने निश्चित छ। सरकारले रेमिट्यान्सको विकल्प खोज्ने भनेर बारम्बार घोषणा गरे पनि व्यवहारिक कार्यान्वयन हुन भने सकेको छैन। रेडियो कान्तिपुरका लागि सुनिता पोखरेल। ट्राफिक नियम उल्लङ्घन गरे बापत कानून विपरीत स्वयंसेवकका रूपमा खटाएको भन्दै सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। ट्राफिक निर्णय उल्लङ्घन गर्नेहरूलाई सडकमा स्वयंसेवकको रूपमा खटाउने गृह मन्त्रालयको निर्णयको विरुद्धमा निवेदकले रिट दायर गरेका हुन्। सो कार्य तत्काल बन्द गर्न भन्दै रिट निवेदकले अन्तरिम आदेश माग गर्दै सर्वोच्चमा रिट दर्ता गराएका हुन्। गत जेठ 15 गते उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले सडकमा ट्राफिक नियम उल्लङ्घन गर्नेलाई स्वयंसेवकको रूपमा खटाउन मातहतका निकायलाई निर्देशन दिनुभएको थियो। बझाङका कृष्ण विक, स्याङ्जाका आकाश भट्ट, ललितपुर गोदावरीका उज्जवल माली, पर्साका इमामुल हक, भक्तपुरका प्रमेश पौडेल, चितवनका राजु परियारले गृह मन्त्रालय र प्रहरी प्रधान कार्यालयलाई विपक्षी बनाई रिट दायर गरेका हुन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुगुको सोरु गाउँपालिकाका तत्कालीन प्रमुख प्रशासकीय अधिकृत वीरेन्द्र मल्लसहित 8 विरुद्ध भ्रष्टाचार आरोप दायर गरेको छ। आयोगले मल्लसहित तत्कालीन इन्जिनियर प्रकाश आचार्य र असिस्टेन्ट सब इन्जिनियर विक्रम बुढा, सडक निर्माण श्रम समितिका अध्यक्ष हस्तबहादुर भूमि, कोषाध्यक्ष धौली कामी र सचिव केवल बुढा, अनुगमन समितिका संयोजक दलवीर सार्की र सोरु वडा नम्बर 7 तत्कालीन वडाध्यक्ष राजेन्द्र भूमि विरुद्ध भ्रष्टाचार आरोप दायर गरेको हो। उनीहरूले मिले मतमसो गाउँपालिका 7 दाक्सा शाखा सडक निर्माण आयोजनाको नापी किताबमा गलत विवरण राखी रकम भुक्तानी लिएको पाइएपछि भ्रष्टाचार मुद्दा दायर गरिएको अख्तियारका सहायक प्रवक्ता देवी प्रसाद थपलियाले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। नयाँ चरणको सुधारका लागि नेपाल उद्योग वाणिज्य महासङ्घको माग अनुरूप आयोग गठन गर्ने सरकारको प्रतिबद्धतालाई महासङ्घले सकारात्मक रूपमा लिएको जनाएको छ। महासङ्घले गत असोज 25 वृहत आर्थिक बहस आयोजना गरी विद्यमान आर्थिक सुधार एवं दीर्घकालीन विकासका लागि पहिलो पटक नयाँ चरणको आर्थिक सुधार कार्यक्रम लागू गर्न आयोगको माग गर्दै आएको थियो। सोही मागलाई अर्थमन्त्री वर्षमान पुनले आगामी आर्थिक वर्षको बजेट मार्फत सम्बोधन गर्नुभएको हो। आयोगमा निजी क्षेत्रको समेत सहभागिता भई नीतिगत सुधार र स्थायित्वका लागि विशेष योजना बन्नेमा महासङ्घ विश्वस्त देखिएको छ। महासङ्घको प्रवर्तनमा साना व्यवसाय समेतको बचत सङ्कलन गरी लगानी कम्पनी स्थापनाका लागि भइरहेको पहललाई बजेटले समर्थन गरेको देखिन्छ। लगानीको वातावरण नबनिरहेका बेला साना लगानीकर्तालाई प्रोत्साहित गर्दै ठूला परियोजना निर्माण र रुग्ण उद्योग समेतको पुनरुत्थानमा सहयोग पुग्ने देखिएको महासङ्घले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग, भारतमा सातौं तथा अन्तिम चरणको लोकसभाको चुनाव आज हुँदैछ। आजको मतदानसँगै लोकसभाका सबै 543 निर्वाचन क्षेत्रको मतदान सम्पन्न हुनेछ। अप्रिल 19 पहिलो चरणको मतदान भएको थियो, त्यस यता चरणबद्ध मतदान भएर सातौं चरणको मतदान जुन 1 हुन लागेको हो। भारतीय निर्वाचन आयोगका अनुसार अन्तिम चरणमा 8 राज्यका 57 लोकसभा सिटका लागि चुनाव हुँदैछ। अन्तिम चरणमा पन्जाब र हिमाचलका सबै लोकसभा क्षेत्रमा चुनाव हुन लागेको हो। त्यसबाहेक बिहारका 8, चण्डीगढका 1, हिमाचलका 4, झारखण्डका 3 सिटमा चुनाव हुनेछ। यस्तै उडिसाका 6, पन्जाबका 13, उत्तर प्रदेशमा 13 र पश्चिम बंगालका 9 लोकसभा सिटमा चुनाव हुँदैछ। सबै क्षेत्रमा गरी 7 चरणमा 904 जना उम्मेद्वार प्रतिस्पर्धामा छन्। अब खेल प्रसङ्ग, 8 पिएम एनबीए भलिबल लिग आज सुरु हुँदैछ। नेपाल भलिबल सङ्घको आयोजनामा लिग त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कवर्ड हलमा बिहान 9 खेल सुरु हुनेछ। उद्घाटन खेलमा पुरुषतर्फ टिपटप हेल्प नेपाल र बुढा निकण्ठ भलिबल क्लब बीच प्रतिस्पर्धा हुनेछ। आजै अपरान्ह 3 महिलातर्फको पहिलो खेल एपिएफ र चन्द्रगिरी नगरपालिका महिला भलिबल टोली बीच हुनेछ। पहिलो दिन आज पुरुषतर्फ 4 र महिलातर्फका 2 खेल हुनेछन्। 8 7 लिग चरणका खेल हुनेछन्। लिगको चौथो दिन 22 7 खेल र बाँकी दिन 6 खेलहरू हुनेछन्। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका पहाडी भूभागको मौसम बदली रही बाँकी भूभागमा साधारणतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी, मधेस, बागमती, गण्डकी प्रदेश लगायतका पहाडी भूभागका केही स्थानमा मेघगर्जनसहित वर्षाको सम्भावना छ। केही अघि 21 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 34 डिग्रीसम्म पुग्न सक्नेछ। सूर्योदय बिहान 5:08 भयो भने सूर्यास्त भरे साँझ 6:55 हुनेछ। यसैबीच सुदूरपश्चिम र लुम्बिनी प्रदेशका तराई भूभागका केही स्थानमा विगत केही दिनदेखि अधिकतम तापक्रम 40 डिग्री सेल्सियससम्म मापन गरिएको छ। हवस् त, नेपालसँग सहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी रमेश र म अनिल विदा माग्छौँ। नमस्कार।